गृहमन्त्री नारायण काजी श्रेष्ठले चलाएको अभियानमा आफू निकट नेता मात्रै मुछिएको भन्दै देउबा उनीप्रति असन्तुष्ट हुँदै गएका छन्। केही दिन अघि समाजवादी मोर्चाको सन्देश सभालाई सम्बोधन गर्न सुर्खेत पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले जुनसुकै बेलामा सरकार छाड्नुपर्ने परिस्थिति बन्न सक्ने संकेत गरे। प्रचण्डको अभिव्यक्तिबाटै पुष्टि हुन्छ उनलाई सत्तामा टिकिराख्न त्यति सहज छैन, तर उनले आशंका बीच गठबन्धनमा अझै राम्रो भइरहेको समेत जिकिर गरेका छन्। प्रचण्डले मात्रै नभई उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि सरकारले सुशासनको अभियान थालेकाले आफूलाई हटाएर असफल पार्ने प्रयास भइरहेको बताउँदै आइरहेका छन्। प्रधानमन्त्री र गृहमन्त्रीको यस्ता पछिल्लो अभिव्यक्ति त्यसै आएको होइन। सरकारले अघि बढाएको नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण, कंग्रेस सांसद सुनिल शर्मा पक्राउदेखि सुनो प्रकरणमा आइपुग्दासम्म गठबन्धनमा आशंका बाक्लिएको छ। जुन कुरालाई गठबन्धनभित्र अन्तर विरोध राम्रो चलेको प्रचण्ड जानकार भएर नै पछिल्ला अभिव्यक्ति आएको विश्लेषण हुन थालेको छ। शरणार्थी प्रकरणमा कंग्रेस सभापति शेरबहादुर देउवाका विश्वास पात्र बालकृष्ण खाँड थुनामा छन्। सो प्रकरणमा देउवा पत्नी आरजू राणा र खाँड पत्नी मन्जुको पनि कनेक्सन रहेको आरोप छ। तर देउवाको दबावकै कारणले उनीहरूमाथि अनुसन्धान प्रक्रिया अघि बढ्न सकेन। शरणार्थी प्रकरण अनुसन्धान गर्ने प्रहरी अधिकृतहरू देउवा दम्पतिको दबावमा प्रधानमन्त्रीले बाध्य भएर सरुवा गराइएको आरोप छ, जुन कुराबाट गृहमन्त्री पनि असन्तुष्ट छन्। प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारका फाइललाई सरकार टिकाउने हतियार बनाएको आरोप लागिरहेको बेलामा जसपा अध्यक्ष उपेन्द्र यादव जोडिएको गौर हत्याकाण्डको छानबिन अघि नबढाउने गठबन्धन बैठकमा सहमति बन्यो। त्यति मात्रै होइन, माधव नेपाल र डाक्टर बाबुराम भट्टराईलाई ललिता निवास जग्गा प्रकरणबाट उन्मुक्ति दिएपछि सरकारको आलोचना भइरहेको छ। सुन काण्डमा जोडिएका आफू निकटका व्यक्तिहरूलाई प्रधानमन्त्री र गृहमन्त्रीले जोगाएको प्रति गठबन्धनमै प्रश्न उठेको छ। सुन काण्डमा माओवादी उपाध्यक्ष कृष्ण बहादुर महरा बाबु छोराको संलग्नता भएको आरोप छ। छोरा राहुललाई पक्राउ गरे पनि महरामाथि अनुसन्धान अघि बढाइएको छैन। तर प्रधानमन्त्री प्रचण्डले आफ्नो पार्टीका नेता मात्रै नभएर छानबिनको क्रममा आफ्नो नाम आए पनि हत्कडी लगाएर लान सिआइबीलाई भनिसकेको तर्क गर्दै आइरहेका छन्। प्रधानमन्त्री र गृहमन्त्रीको भनाई र गराईमा फरक भएको भन्दै अधिकांश नेताहरूले आलोचना गरेपछि देउवाले प्रधानमन्त्रीलाई गृहमन्त्री फेर्नुपर्ने दबाव बढाएका छन्। त्यही विषयलाई लिएर देउवा दम्पत्ति बालुवाटार पुग्नुका साथै गृहमन्त्री स्वयंलाई भेटेर चेतावनी दिइसकेको बताइन्छ। देउबा निकट कंग्रेस नेताहरू गृहमन्त्रीले आफू निकटलाई जोगाएर निर्दोष व्यक्तिलाई फसाएर जेल हालेको दावी गर्छन्। तर कंग्रेसका प्रचार विभाग प्रमुख मीनबहादुर विश्वकर्मा भ्रष्टाचारको छानबिन गर्ने विषयमा सरकारलाई कसैले दबाव नदिएको दावी गर्छन्। पछिल्लो समय गठबन्धनमा देउबा हावी हुन थालेपछि प्रधानमन्त्री प्रचण्ड सत्ता टिकाउन लचक हुँदै आएका छन्। 29 साउनमा सत्ता गठबन्धनको बैठकमा गृहमन्त्री प्रति देउबाको आक्रोशपछि प्रचण्ड हच्किएको नेताहरू बताउँछन्। त्यसपछि एआइजी सरुवादेखि आफ्नो पार्टीको भागमा परेको संसदीय समितिको सभापति समेत राप्रपालाई छाड्न प्रचण्ड तयार भए। कोशी सरकार टिकाउन आफूले पाएको पूर्वाधार विकास समितिको नेतृत्व राप्रपालाई सुम्पिन तयार हुनु प्रचण्डको लचकताकै प्रमाण हो। तर राप्रपाले कुनै सहमति नभएको दावी गर्दै आएको छ। भ्रष्टाचारका फाइललाई सत्ता बार्गेनिङ टुल बनाएको आरोप लगाउँदै कंग्रेस महामन्त्री गगन थापाले समेत अब मौन नबस्ने चेतावनी दिइसकेका छन्। उनले संसदको रोस्टमबाटै प्रधानमन्त्रीलाई नयाँ ढंगले सामना गर्न चेतावनी दिएपछि गठबन्धनभित्र आशंका बढेको प्रष्ट हुन्छ। सत्ता गठबन्धनभित्र नै विभिन्न प्रकरणलाई लिएर विवाद हुँदा सत्ता गठबन्धनको पनि अन्योलग्रस्त हुने देखिन्छ।